नमस्कार, न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, भारतले हाम्रो जमिन त मिचेको थियो नै थियो, हुँदा हुँदा अब त हामीले हाम्रै आकाश पनि प्रयोग गर्न नसक्ने अवस्था आयो। अहिले पोखरा र भैर हावामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ भने बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। यसको प्रयोगका लागि भारतले उसको आकाश भएर आवत जावत गर्न दिनुपर्ने हो, तर लामो समय बित्दा पनि उसले आकाश प्रयोगका लागि अझै अनुमति दिएको छैन। आखिर भारतीय अतिक्रमण किन चौतर्फी बढिरहेको छ? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। आकाशमा पनि भारतीय अतिक्रमण, बोले प्रधानमन्त्री नै। नेपालको जमिनमा मात्रै होइन, आकाश पनि भारतीय अतिक्रमणबाट मुक्त छैन। नेपाल आउने जहाजका लागि थप रुट दिन भारतले लामो समयदेखि आनाकानी गर्दै आएको छ। नेपालले चाहेको रुटबाट जहाजहरू नेपाल आउन अनुमति नदिँदा नेपाली आकाशमै लामो समय विमान होल्ड गरिराख्नुपर्ने अवस्था छ भने कतिपय अवस्था भारतको कलकत्ता एयरपोर्ट लगेर ल्यान्ड गर्नुपर्ने अवस्था छ। नेपाल र भारत बीच 2066 वार्ता भएदेखि नै नेपालले थप हवाई रुटको माग गर्दै आएको छ। यदि नेपालले भने जस्तो हवाई रुट खुल्न सकेमा खाडी मुलुकबाट नेपालमा हुने उडानको दूरी छोटिनेछ भने भैर हवा र पोखराको विमानस्थलमा समेत दिल्लीबाट हुने उडान समय छुटिनेछ। वार्ता भएको 7 वर्षपछि पनि यसबारे अझै ठोस निष्कर्ष निस्किएको छैन। अहिले नेपाल आउने जहाजका लागि भारतले सिमारा रुटमा मात्र अनुमति दिँदै आएको छ। नेपालले अहिले नेपालगञ्ज जनकपुर र नेपालगञ्ज महेन्द्रनगर रुट खोल्नका लागि प्रस्ताव गरेको छ। यसका लागि सन् 2016 डिसेम्बरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यको नेतृत्वमा वार्ता गर्न एक टोली भारत गएको थियो। वार्तामा नेपालले सैद्धान्तिक रूपमा ती रुटहरू दिने जस्तो सहमति गरेको भए पनि अहिलेसम्म व्यवहारमा भने लागू हुन सकेको छैन। निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पर्ने प्रदेश नम्बर 5 को संसद बैठकलाई बुटवलमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आकाशको अधिकार लिने र विमानहरू चलाउन समस्या परेको बताए। भारतले अहिलेसम्म जमिनमा मात्रै होइन आकाशमा पनि कन्जुसै गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि जाहेर गरेका हुन्। भारतले आकाशबाट एउटा मात्रै बाटो दिएको छ, वीरगञ्जबाट सिमारा हुँदै त्यतैबाट निस्केर जानुपर्छ। प्रधानमन्त्री ओलीले भने, भारतले हामीलाई रुट दिनुपर्छ। अस्ति मैले भारत भ्रमणमा जाँदा पनि यो कुरा भनेको छु। बैरवा एयरपोर्टले उडान भर्न सक्नेछ। मैले अस्ति भारत भ्रमणमा जाँदा एउटा मात्रै स्काई रुट, आकाशबाट बाटो चाहिँ एउटा मात्रै दिएको हुनाले हामीलाई अप्ठ्यारो छ, किनभने भारतले एउटा बाटोबाट मात्रै नेपालमा पस्न दिन्छ जहाज। त्यसो भयो भने हामीलाई फेरि घुमेर वीरगञ्जबाट सिमरा पसेर सिमराबाट घुमेर यहाँ आउनुपर्ने र त्यतैबाट निस्किनुपर्ने जस्ता खालका तरिकाहरू उपयुक्त हुँदैन। त्यस कारण हामीलाई अरू पनि रुट, दिल्लीबाट यहाँ सोझै आउन, अर्कोतिरबाट पस्न किन नमिल्ने? त्यस कारण भारतले हामीलाई रुट दिनुपर्छ भनेर मैले कुरा गरेको छु। यस सम्बन्धमा कुराकानी हुँदैछ र आकाश जमिनमा मात्र होइन आकाशमा पनि कन्जुस्याई गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। हामी आकाशको बाटो पनि लिन्छौँ र यो रुट यो बैरवा एयरपोर्ट चल्छ। प्रधानमन्त्री ओलीको यो भनाइले पनि स्पष्ट पार्छ कि भारतले नेपाललाई हवाई रुट दिन आनाकानी गर्दैछ। नेपाल भारत बीच एयर स्पेस एग्रिमेन्ट एएसए सम्झौता नभए नेपालमा बन्दै गरेका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जहाजहरू उडान र अवतरण गर्न नपाउने निश्चित छ। भारतले अन्तत थप 3 रुट खोल्नका लागि अनुमति दिने सैद्धान्तिक सहमति 2016 डिसेम्बरकै वार्तामा भए पनि नेपाल आन्तरिक उड्डयन प्राधिकरणको नेतृत्व निकममा बन्दा सहमति कार्यान्वयन हुन नसकेको कतिपयको भनाइ छ, जसलाई प्रधानमन्त्रीले सार्वजनिक रूपमै असन्तुष्टि जाहेर गर्नु परेको छ। सन् 2016 डिसेम्बरमा भएको वार्तामा भारतले सैद्धान्तिक सहमति गरेर पनि व्यवहारिक रूपमा कार्यान्वयनका लागि प्राधिकरणले सेफ्टी एसेसमेन्ट गर्नुपर्ने थियो, तर प्राधिकरणको नेतृत्व गरिरहेका महानिर्देशक संजीव गौतमले भारतीय पक्षसँग समन्वय गरेर
गरेर सेफ्टी एसेसमेन्ट नगरेको कारण पनि हवाई सम्झौता व्यवहारिक रूपले कार्यान्वयन हुन सकेको छैन। त्यसो त आकाश सुरक्षाका लागि नेपाली प्रशासन पनि गम्भीर देखिएको छैन। नेपालको सीमावर्ती क्षेत्रमा जासुसी गर्न जुन कुनै हेलिकप्टर वा जहाजहरू पनि आउन सक्छन्, तर नेपाली पक्षलाई नेपालको भूभागमा कसले जासुसी गरिरहेको छ त्यसबारे केही जानकारी हुँदैन। नेपाली आकाशमा भारतीय जासुसी विमानहरू बिना अनुमति नेपाल छिर्ने गरेका उदाहरणहरू प्रशस्त छन्, तर नेपाली प्रशासनलाई नेपालको आकाशमा के कस्ता गतिविधि भइरहेका हुन्छन् त्यसको बारे केही जानकारी हुँदैन। हवाई क्षेत्रको नियमन गर्नुपर्ने निकाय नागरिक उड्डयन प्राधिकरणको नेतृत्वले तदारुकता देखाउन नसक्दा प्रधानमन्त्री स्वयंले असन्तुष्टि पोख्नुपर्ने अवस्था आएको छ। जमिनमा सधैँ हस्तक्षेप। नेपाल भारत सीमामा नेपाली जमिनमा भारतले निरन्तर हस्तक्षेप गर्दै आइरहेको छ। अहिले पनि भारतको हस्तक्षेप जारी नै छ। यही क्रममा कञ्चनपुरको पुनर्वासमा फेरि भारतीय सुरक्षाकर्मीले ज्यादती गरेको छ। पुनर्वास नगरपालिका नौमा नेपाली पक्षले भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावर नियन्त्रण गर्न विद्युतीय तारबार लगाउन खोजेका थिए, तर नेपाल भारत सीमा पिल्लर 191 देखि 194 सम्म नेपाली पक्षले आफ्नै भूभागमा लगाउन खोजेको तारबार भारतीय पक्षले निकालेर फ्यालिदिएको छ। भारतीय सीमा सुरक्षा बल SSB को 39 बटालियन अन्तर्गत घोला क्याम्पबाट 100 को संख्यामा आएका सुरक्षा कर्मीले नेपाली पक्षले लगाएको तारबार निकालेर फालेको हो। पुनर्वास नगरपालिका 9 बीच फाँटमा स्थानीयले 8,000 रुपैयाँ उठाएर नेपाली पक्षले आफ्नै भूमिमा 32 मिटर तारबार लगाउन खोजेका थिए। 2900 मिटरसम्म तारबार लगाइसकेपछि बाँकी भूभागमा लगाउन खोज्दा SSB ले 81 अवरोध गरेको हो। यो तोडिसकेपछि अनि तिनीहरू त्यो पारे तल भन्दा नाला खनेर हामीलाई धेरै दुःख बारम्बार भइरहेको छ। उहाँहरूले पनि यो सुनेर केही पहल गर्नुहोला भन्ने आशा बोकेको छु। भन्दा भन्दै पनि जनताहरूले भन्दा भन्दै पनि उनीहरू नडेर बलमिसाइ गरेर त्यो पुलिसमाथि पनि हाम्रो प्रहरीमाथि पनि हातपात गर्ने र जनतामाथि पनि हातपात गर्ने लाठीचार्ज गर्ने र त्यो भत्काउने कामहरू गरेछ। एकदम यो दुःखनीय छ र दुख्दै छ र यस्तो घटना भोलि दिन नघटोस् भन्ने कुराहरू म हाम्रो सरकारलाई र जिम्मेवारहरूलाई पनि भन्न चाहन्छु। भारतीय SSB हरूले आफै चाहिँ जुन हामीले तार लगाइरहेका थियौँ त्यो तारलाई चाहिँ काट्ने त्यहाँ उखाल्ने एकदम खुला नाङ्गो तरिकाले यहाँ चाहिँ प्रदर्शन गरे। यहाँ हामीसँग भिडियो पनि छ। उनीहरूले दादागिरीसहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर तपाईँहरू रोकिदिनुहोस् र 10 मिनटमा हामी सहमति गरौँला भन्ने किसिम नमानेर उसले जबरजस्ती काटेर यहाँ चाहिँ पूर्ण नष्ट गरेको छ। यो चाहिँ भारतको एकदम दादागिरी हो, एकदम नाङ्गो दादागिरी छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 सातापछि गर्ने नेपाल भ्रमणमा सीमामा भारतीय पक्षबाट हुने गरेको ज्यादतीका विषयमा गम्भीर वार्ता हुनुपर्ने उनीहरूको माग छ। उता जिल्ला प्रशासन कार्यालयले SSB ले माफी मागेको र स्थानीय स्तरमा दुवै पक्ष बीच विवाद अगाडि बढ्न नदिने तथा सर्वे टोलीले काम सुरु नगर्दासम्म तारबार पनि लगाउने सहमति भएको जनाएको छ। कैलालीमा सर्वे गरिरहेको टोलीले कञ्चनपुरमा समेत तत्काल काम थाल्ने स्थानीय प्रशासनको भनाइ छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरले अन्नबाली नष्ट गर्छ। हात्तीको आक्रमणबाट यो क्षेत्रमा अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। पुनर्वास क्षेत्रमा पर्ने प्याराताल आफ्नो भूमिमा पर्ने भन्दै भारतले लामो समयदेखि कब्जा गरेको छ। सीमा क्षेत्रका अधिकांश खेतीयोग्य जमिन समेत भारतीयले उपभोग गर्दै आएको छ। 2073 सालमा पुनर्वास 8 कलभर्ट निर्माण गर्ने विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर गोविन्द गौतम मारिएका थिए। सो घटनापछि पनि सीमावर्ती क्षेत्रमा भारतीय पक्षको ज्यादती नघटेको तथ्य तारबार प्रकरणले पुष्टि गरेको छ। सीमाविदहरूका अनुसार नेपालको 606 वर्ग किलोमिटर नेपाली जमिन भारतले अतिक्रमण गरेको छ। राणाकालदेखि सुरु भएको अतिक्रमणको सिलसिला राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र हुँदै नेपालका सबैजसो प्रधानमन्त्रीहरूको पालामा जारी नै रह्यो। हुँदा हुँदा अहिले नेपाली आकाश पनि भारतीय हस्तक्षेपको शिकार हुनु निकै दुःखद सत्य हो हाम्रा लागि। हामी बाँकी प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ तपाईं र हामी। भारतले अतिक्रमण गरिरहेको नेपाली आकाश र जमिनको विषयमा बोलिरहेका छौं र अब प्रस्तुत गर्छौं यस्तो प्रवृत्ति रोकियोस् र रोकिनै पर्छ। वर्षौंदेखि भारतको हेपाहा र मिचाहा प्रवृत्तिबाट प्रताडित छ नेपाल, यो सत्य हो। सिमानामा भारतीय सुरक्षा बलको दमनकारी प्रवृत्ति उस्तै छ। 2073 फागुनमा कञ्चनपुरको पुनर्वास 8 कल्भर्ट निर्माण गर्ने विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोलीबाट स्थानीय गोविन्द गौतम मारिए। सो घटनापछि पनि सीमावर्ती क्षेत्रमा भारतीय पक्षको ज्यादती घटेन। त्यसपछि पनि बारम्बार सीमामा भारतीय पक्षको दमन चलिरह्यो। हालै सोही भूभागमा नेपाली पक्षले आफ्नो भूमितर्फ तारबार लगाउन खोज्दा भारतीय पक्षले बल प्रयोग गरी सो तारबार हटाएको छ। यो अत्याचारको अर्को श्रृङ्खला हो। छिमेकी मुलुक भनेर परिचित भारतले नेपाल र नेपालीमाथि धेरै अत्याचार र दमन गरेको छ, तर देशको सरकार लाचार भइदिँदा चुपचाप सहन बाध्य छन् नेपाली। हुँदाहुँदा सिमानामा मात्रै होइन आकाशमा पनि भारत यस्तै अत्याचार गर्न चाहिरहेको देखिन्छ भने नेपाली अधिकारीहरू मौन समर्थन गरेर बसिरहेको जस्तो अवस्था छ। नेपाल भारत बीचको सीमा विवादले वर्षौंदेखि पीडित छन् नागरिक। हरेक पटक भारतले नेपाललाई सिमानाको विषयमा थिचोमिचो गर्दै आएको छ। नेपालीहरूले सीमाको विषयमा आवाज उठाउँदा भारतीय पक्षले नेपालीहरूमाथि बल समेत प्रयोग गरेको दुखद उदाहरणहरू छन्। तर अहिलेसम्म सिमानाको विषय विवादित र अन्यल छ। सीमाङ्कनका लागि पिल्लर गाडिएका छन्, तर ती पिल्लर निश्चित सीमामा छैनन्। धेरै स्थानमा सीमा ढालिएको छ भने कति हराइसकेका छन्। यही विषयमा जनताले बारम्बार गुहार्नु परेको छ आफ्नै देशलाई, तर देश सुन्दैन। आफ्नो देशको भूगोल बचाउन नागरिक सीमामा लड्नु पर्ने मर्नु पर्ने यो कस्तो विडम्बना। 2007 आउँदाखेरि 1,880 किलोमिटर सीमा रेखाको 97% काम सम्पन्न भयो हो र अनि तर 3% काम सम्पन्न हुन सकेन, किनभने त्यो 3%भित्र कालापानी, लिम्पीद्वारा, लिपुलेकको अतिक्रमित भूभाग, अनि अब नवलपरासीको सुस्ता जस्ता अब भारतीय किसानले अतिक्रमण गरेको भूभाग पनि पर्यो, र अनि अब सन्दकपुर, ठोरी इत्यादि ठाउँको पनि पर्यो कि। यसरी सिमानाहरू यस्तो भइराखेको हुनाले गर्दाखेरि अनि अब 5-7 त्यो सीमाको काम अगाडि बढ्न सकेन। अनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोचोटि नेपाल भ्रमण गरिसकेपछि अनि दुवै देशका प्रधानमन्त्रीहरूको बिचमा अब एउटा संयुक्त विज्ञप्ति पनि गठन के अरे जारी गरेर दुवै देशको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भयो। भारतको ज्यादती र मनोमानी यतिमा मात्र सीमित रहेन। भारतले जमिनमा मात्र होइन आकाशमा पनि सोही प्रवृत्ति देखाएको छ। भारतले नेपाललाई आफ्नो आकाशको इजाजत दिन चाहँदैन र यो कुनै पनि विषयमा देशका नेतृत्व बोल्दै बोल्दैनन्। बोल्छन् त केवल भाषणमा मात्र। हालसम्म यो देशमा जो जो प्रधानमन्त्री भए सबै भारत भ्रमण गर्छन्, आपसी सम्बन्ध र सद्भाव कायम रहेको दावी गर्छन्, तर भारतको हेपाहा प्रवृत्ति र मनोमानी बारे कोही बोल्दैनन् या बोल्न चाहँदैनन्। पछिल्लो पटक भारत भ्रमण गरेर फर्केका ओलीले विमानस्थलमा यस्तै प्रगति सुनाए कि सहयोग, सद्भाव र सम्बन्ध बलियो भयो भारतसँग। तर ओलीले अहिले दुखेसो गरेका छन् कि भारतले आकाशमा पनि कन्जुस्याई गर्यो भनेर। ओलीले दुखेसो गरेका छन्, तर त्यो दुखेसो बोलीमा, भाषणमा होइन भारतसँगको सम्बन्धमा राख्न सक्नुपर्छ। हुन त राष्ट्रियताका लागि यसअघि भारत विरुद्ध बोलेका ओली पनि प्रधानमन्त्री भएपछि फेरिएको आवाज जानकार स्वयंले गर्न थालेका छन्। कतिपयको भनाइमा ओलीले भारत भ्रमणमा रहँदा नेपालले भारतलाई सहनु परेको हेपाहा प्रवृत्ति, सीमा विवाद जस्ता जल्दो बल्दो समस्यामा सशक्त ढङ्गले कुरा राखेनन्। यस्तै कारण हामीले बारम्बार भारतको मनोमानी चुपचाप सहनु पर्ने बाध्यता छ, बोल्ने कोही छैन। मैले धेरै नक्साहरू अध्ययन गरेँ, 4-5 प्रकारको नक्सा अध्ययन गर्दाखेरि हाम्रो नेपाल र छिमेकी देश भारतको बिचको सिमाना 1,880 किलोमिटर लामो सीमा रेखा छ। त्यो यति लामो सीमा रेखा मध्येमा 71 ठाउँमा अतिक्रमण भएका छन् हाम्रो नेपाली भूभाग।
बारम्बार प्रश्न गर्छन् नागरिक, हाम्रो राष्ट्रियता खोइ, हाम्रो स्वाभिमान खोइ, तर यस विषयमा देश चुक्कसम्म बोल्न नसकी भारतसँग निरीहता प्रस्तुत गरिरहेको छ। न जनताको पीडामा सान्त्वना छ, न त पुर्खाले आर्जन गरिदिएको भूगोलको नै परवाह छ। के छिमेकीको नाममा भएका सबै अत्याचार सह्य छन्? बोल्नु पर्दैन देश? राष्ट्र, राष्ट्रियता र स्वाभिमान भनेर गर्विलो छाती बनाउनका लागि देश बलियो हुन जरुरी छ। असल छिमेकीका नाममा दुष्ट प्रवृत्तिको खेती नेपालका लागि सह्य हुन सक्दैन। यसर्थ यी विषयमा सरकार गम्भीर बन्नै पर्छ। यही वैशाख 28 गते आफ्नो कार्यकालको तेस्रो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले यी विषयहरू द्विपक्षीय वार्तामा राखेर समाधान गर्नु जरुरी छ। नेपालको आकाश र जमिन दुवै मिचिएको बेला भारतीय प्रधानमन्त्री नेपाल आउने तयारीमा छन्। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा असन्तुष्टि पोखेर भाषण गर्ने भन्दा काम गरेर देखाउनु पर्ने हो। भारत भ्रमणबाट साँच्चै सम्बन्ध सुध्रिएको भने ठाडो शिरले हाम्रो देशको सिमाना मिचिएको आकाशको प्रयोग गर्न नपाएको बाढी र डुबानले आक्रान्त हुनुपर्ने अवस्थाको अन्त्य गर्न सार्थक संवाद गर्न जरुरी छ। नभए मुखको तितो बोलेर मात्रै के नै हुन्छ र? आम नेपालीको प्रश्न हो यो। र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news.nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।